नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आजको यो क्लासमा म तपाईँहरूलाई कक्षा 10 को विज्ञान विषय अन्तर्गत चाप पाठको बारेमा सबै जानकारीहरू अथवा त्यो पाठसँग सम्बन्धित रहेर सम्पूर्ण जानकारीहरू यहाँ दिनेछु। सुरु गरौँ आजको क्लास। हामीहरू डुङ्गाको प्रयोग गरेर नदी तरेका छौँ वा नदी तरेको देखेका छौँ। धेरै मानिसहरू एउटा सानो डुङ्गामा बसेर कसरी नदी तर्न सम्भव भयो? ग्यारेजमा गाडी मर्मत तथा सर्भिसिङ गर्दा हाइड्रोलिक मेसिनको मद्दतले सजिलैसँग गाडी उचालेको देखेका छौँ। अहिले नेपालमा पानी जहाजको चर्चा निकै छ। महिनौको लागि खाना, 100 मानिसहरू र 100 टन सामान बोकेर पानी जहाज कसरी समुद्र पार गर्न सक्छ? यी सबै कुराहरूको लागि तरल पदार्थले दिने चापको प्रयोग भइरहेको हुन्छ। फाउन्टेन पेनमा मसी भर्न, बिरामीलाई औषधिको इन्जेक्सन दिन पनि तरल र हावाको चापले मद्दत पुर्याएको हुन्छ। यहाँ हामीहरूले तरल पदार्थको चापसँग सम्बन्धित रहेर तरल पदार्थको चाप, पास्कलको नियम, आर्किमिडिजको सिद्धान्त, पल्वनको नियम र वायुमण्डलीय चापका बारेमा अध्ययन गर्नेछौँ। पास्कलको नियम: बन्द भाँडामा रहेको तरल पदार्थको कुनै एक ठाउँमा चाप दिइयो भने त्यति नै चाप सबैतिर लम्ब रूपमा प्रसारण हुन्छ। पास्कलको नियममा आधारित रहेर विभिन्न उपकरणहरूको निर्माण गरिएको छ। पास्कलको नियममा आधारित उपकरणहरू हाइड्रोलिक प्रेस, हाइड्रोलिक ब्रेक आदि हुन्। हाइड्रोलिक प्रेसको सानो पिस्टनमा थोरै बल लगाउँदा ठुलो पिस्टनमा धेरै बल उत्पन्न हुन्छ। त्यसैले गर्दा हामीहरू थोरै बल लगाएर पनि ठुला ठुला वस्तुहरू अथवा ठुला सामानहरू उठाउन हाइड्रोलिक प्रेसको प्रयोग गरिन्छ। तरलको घनत्व र ऊर्ध्वचाप, अर्थात् तरल पदार्थको घनत्व र ऊर्ध्वचाप। कुनै निश्चित वस्तुमा पर्ने ऊर्ध्वचाप तरल पदार्थको घनत्व अनुसार घटबड हुन्छ, अर्थात् तरलको घनत्व बढी भएमा कुनै वस्तुमा पर्ने ऊर्ध्वचाप पनि बढी हुन्छ र घनत्व कम भएमा ऊर्ध्वचाप पनि कम हुन्छ। तरल पदार्थको घनत्व र ऊर्ध्वचापको बारेमा हामीले एउटा सामान्य प्रयोग गर्न सक्छौँ। यस प्रयोगको लागि तपाईँहरूले एउटा बिकरमा सफा पानी र अर्को बिकरमा नुन पानीको घोल लिनुहोस्। अन्डालाई सफा पानीमा राख्नुहोस्, त्यसपछि नुन पानीको घोलमा राख्नुहोस्। अब तपाईँहरूले सफा पानीमा राखिएको अन्डा डुबेको र नुन पानीमा राखिएको अन्डा उत्रिएको पाउनुहुनेछ। नुन पानीको घोलमा तपाईँहरूले नुन थप्दै जानुभयो भने यसको घनत्व बढ्दै जानेछ र अन्डा बिकरको सतहमै आएर तैरिनेछ। यो प्रयोगबाट हामीहरूले तरल पदार्थको घनत्व र ऊर्ध्वचाप बीचको सम्बन्धलाई देखाउन सकिन्छ। कुनै वस्तुमा पर्ने तरल पदार्थको ऊर्ध्वचाप वस्तुको तौलमा निर्भर रहँदैन। तरलभित्र वस्तुले लिएको ठाउँ अनुसार ऊर्ध्वचाप फरक हुन्छ। जस्तै कुनै वस्तुलाई तरलमा आंशिक रूपले डुबाउँदा भन्दा पुरै डुबाउँदा ऊर्ध्वचाप बढी हुन्छ। यी कुरा हामीले आर्किमिडिजको सिद्धान्तमा हेर्न सक्छौँ। आर्किमिडिजको सिद्धान्त: कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। यहाँ तरल पदार्थ भनिए पनि आर्किमिडिजको सिद्धान्त ग्यासमा पनि लागू हुन्छ। आर्किमिडिजको सिद्धान्त अनुसार ऊर्ध्वचाप बराबर विस्थापित तरलको तौल हुन्छ। आर्किमिडिजको सिद्धान्तको प्रयोग पनडुब्बी जहाज चलाउन, तातो बेलुन उडाउन, हाइड्रोमिटर बनाउन, समुद्रमा पानी जहाज उतार्न आदि कार्यमा हुन्छ। अब हामी पल्वनको नियमको बारेमा कुरा गरौँ। पल्वनको नियम वस्तु तरल पदार्थमा उत्रिने अवस्थासँग सम्बन्धित छ। तरल पदार्थमा उत्रिने वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्छ। यसलाई पल्वनको नियम अथवा ल अफ फ्लोटेसन भनिन्छ। यस नियम अनुसार विस्थापित तरलको तौल बराबर उत्रने वस्तुको तौल हुन्छ। वायुमण्डलीय चाप: पृथ्वीको सतहको एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई वायुमण्डलीय चाप भनिन्छ। समुद्र सतहको वायुमण्डलीय चाप 760 MMHg हुन्छ। यसलाई स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनिन्छ। समुद्री सतहमा वायुमण्डलीय चाप धेरै हुन्छ भने उचाइ बढ्दै जाँदा वायुमण्डलीय चाप घट्दै जान्छ।
जहाजहरू धेरै उचाइमा रहेका हुन्छन्, त्यसैले हवाई जहाजमा हावाको चापलाई नियन्त्रण गरिएको हुन्छ। वायुमण्डलीय चापले पृथ्वीको सतहको सबै वस्तु तथा जीवित प्राणीमा समेत प्रभाव पारेको हुन्छ। वायुमण्डलीय चापका कारणले गर्दा नै विभिन्न उपकरणहरू व्यावहारिक प्रयोग ल्याउन सकिन्छ। कलममा मसी भर्न, सिरिन्जमा औषधि भर्न, साइकलमा हावा भर्ने पम्प चलाउन, पानी तान्न आदि काममा वायुमण्डलीय चापको प्रयोग भएको हुन्छ। वायुमण्डलीय चाप नाप्नका लागि ब्यारोमिटरको प्रयोग गरिन्छ। सामान्यतया धेरै प्रयोग हुने ब्यारोमिटरमा पारको प्रयोग गरिएको हुन्छ। पारयुक्त ब्यारोमिटरमा वायुमण्डलमा हावाको चाप घट्दै जाँदा पारोको सतह बिस्तारै घट्दै जान्छ। त्यस्तै हावाको चाप बढेमा पारोको सतह पनि बढ्दै जान्छ। यस प्रक्रिया अनुसार वायुमण्डलीय चापको मापन गर्न सकिन्छ। सिरिन्ज, हावा दिने पम्प, पानी तान्ने पम्प आदि वायुमण्डलीय चापमा अर्थात् हावाले दिने चापमा आधारित रहेर निर्माण गरिएको हुन्छ। चापमा हुने परिवर्तनले गर्दा हावा एक ठाउँबाट अर्को ठाउँमा बहन्छ। यसैको आधारमा हामीहरू हावा चलेको महसुस गर्न सक्छौँ। कक्षा 10 विज्ञान अन्तर्गत चाप पाठमा रहेका महत्त्वपूर्ण कुराहरू यहाँ मैले प्रस्तुत गरेँ। यी र यस्तै भिडियोहरू प्राप्त गर्नको लागि तपाईँहरूले यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र यो भिडियोलाई लाइक गर्नुहोस् र यो भिडियोलाई सेयर गर्नुहोस् ताकि धेरैभन्दा धेरै विद्यार्थीहरूले यो कुराहरू सिक्न पाउन्। यस्ता सामग्रीहरूलाई तपाईँहरूले शैक्षिक सामग्रीको रूपमा कक्षा कोठामा समेत प्रयोग गर्न सक्नुहुन्छ र यस्ता भिडियोहरू बनाउने कुरा वा प्रयोग हुने इमेजहरू अथवा अन्य कुराहरूको बारेमा तपाईँहरूलाई जानकारी आवश्यक परेमा तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।